बात के हो यो भन्ने विषयमा चाहिँ यो बहस हो कि तपाईको चाहिँ यो विषयमा चाहिँ बहस हो भने यही विषयमा गरौँ केन्द्रित हैन। यहाँ सुन्नु न, वेदरिङ अवे अफ द स्टेट, कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादमा वेदरिङ अवे अफ स्टेट भन्छ। राज्य त्यस्तो हुन्छ, हामीले ल्याएको राज्य र मैले भनेको राज्य त्यस्तो हो जहाँ वर्गविहीन हुन्छ र समाज राज्यविहीन हुन्छ भन्छ कार्ल मार्क्सको। त्यो मैले के बुझ्न के बुझेन भने उहाँले ठ्याक्क विषयवस्तु कहाँ प्रवेश गराउनु भयो भन्ने कुरो चाहिँ मैले चाहिँ आफ्नो हुँदैछ सच्याउनु पर्छ हैन। वर्तमान जुन परिस्थितिले तपाईको विषयवस्तु के आयो भने सुन्नु, तपाईको के आयो भने तपाईको त खत्तम छ, बर्बाद छ, केही पनि भएन, कहीँ पनि पुगिदैन, खत्तम छ, हिजो ठिक थियो आज केही पनि छैन भन्ने कुरो चाहिँ शून्यवादी कुरो हैन। त्यो तपाईको चाहिँ शून्यवादी कुरो हो। तपाई कहाँ पुग्नुहुन्छ भने ऋषिमुनि कालमा पुग्नुहुन्छ। ऋषिमुनि कालमा मात्र पुग्नुहुन्न, तपाई ढुङ्गे युगमा पुग्नुहुन्छ। पुग्दैन त्यसै, तपाई ढुङ्गे युगभन्दा अगाडि चाहिँ तपाईले यहाँ सुन्नु भेडुवा बानरको चाहिँ कालमा पुग्नुहुन्छ। एउटा उदाहरण दिन्छु है। पावर करप्ट, एब्सोल्युटली पावर बाइ एब्सोल्युटली करप्ट। शक्ति भ्रष्ट हुन्छ, सर्वशक्ति महाभ्रष्ट हुन्छ, राजनीतिमा यो भन्ने गरिन्छ हैन। त्यसै त्यो भएको हुनाले शक्ति पृथ्वीकरणको सिद्धान्तको अवधारणा ल्याएको संसारमा है। अवधिमा तपाईले के वकालत गर्नुभयो भने यो पुरै चाहिँ कपी भयो, विदेशी भयो, अर्काले चलायो, आफ्नो केही पनि भएन भन्नुभयो। अझै उदाहरण दिने बेला चाहिँ तपाई देशमा यस्तो गरिरहेछ, उदेशमा यस्तो अबको 5 वर्षभित्र हरेक युवाहरू हैन, अबको 5 वर्षभित्र हरेक युवाहरू नेपालमा भएको जनआन्दोलन, नेपालमा भएको युद्ध, नेपालमा भएको द्वन्द्व बाह्य शक्तिले आफ्नो डिजाइन अनुसार चलाएका रहेछन् भन्ने बुझ्छन्। अबको 5 वर्षभित्र, 5 या 7 वर्षभित्र नेपाली जनताले होइन। त्यो त 2000 हैन। म के शुभेच्छा प्रकट गर्छु भने शिशिरजीले भने जस्तै भइदियोस् यो देशमा। नमस्ते, म सन्तोष सगुन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आज म दार्चुला जिल्ला स्थित मार्मा गाउँपालिकामा छु र मार्मा गाउँपालिकामा आज मसँग हुनुहुन्छ युवा नेता, निकै एकदमै चाहिँ एक्टिभ नेता हुनुहुन्छ र गाउँपालिकाका पार्टी अध्यक्ष तथा केन्द्रीय कमिटीमा युवा सङ्घका सदस्य नरबहादुर विष्टजी हुनुहुन्छ भने अर्का राजनीतिकमा चासो दिने र त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका विद्यार्थी अर्थात् विश्लेषक नमराज जोशी अर्थात् शिरीष हुनुहुन्छ। पहिला म अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सगुन अनलाइन टेलिभिजनमा यहाँलाई। हस्, धन्यवाद छ। त्यसपछि म शिरीषजीलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। हस्, दुवैजनालाई स्वागतपछि अब हामी कार्यक्रमतिर अगाडि बढ्छौँ। आज मैले चाहिँ विशेष गरी यो समसामयिक विषयमा र पार्टीको केही विषयमा चाहिँ कुरा गर्न गइरहेको छु दुवैजनासँग। र पहिलो प्रश्न छ स्थानीय प्रश्न नै भनौँ, र जस्तो यो कोरोना सम्बन्धी चाहिँ देशैभरि बिगबिगी भइरहेको बेलामा चाहिँ हाम्रो यो मार्मा गाउँपालिकाले गरेको कोरोनाको बारेमा चाहिँ नि गरेका कार्यहरू चाहिँ केही अलि विवादास्पद पनि भयो भनेर भन्छन् केही व्यक्तिहरूले। तपाईँहरूले चाहिँ कसरी चाहिँ यो कोरोना सम्बन्धीको कार्य अगाडि बढाइरहनु भएको छ? यो कस्तो रह्यो भन्दाखेरि बडो दुःखद यो विश्वको इतिहासको यो एउटा कालखण्डमा यो हाम्रो लागि मात्र होइन, संसारका चाहिँ सबै राष्ट्रको लागि, सबै संसारभरिका सबै मान्छेको लागि यो कोरोना एउटा यस्तो भूतको रूपमा, यस्तो महामारीको रूपमा आयो कि मान्छेले कल्पना नगरेको, मान्छेले चाहिँ योभन्दा अगाडि चाहिँ विज्ञानले समेत अनुमान नगरेको एउटा किसिमको ठुलो चाहिँ समस्या उत्पन्न गरेर ल्यायो, जसको कारणले गर्दाखेरि चाहिँ संसारका विकसित बनिएका देशहरू, स्वास्थ्यको क्षेत्रमा चाहिँ एकदम अब्बल बनिएका देशहरू र व्यवस्थित बनिएका देशहरू पनि अस्तव्यस्त हुन पुगे। र स्वाभाविक रूपमा पनि यो संसारभरि यो कोरोनाको यो किसिमको चाहिँ के अरे महामारीको कारणले गर्दाखेरि संसार अस्तव्यस्त हुन पुग्यो। स्वाभाविक रूपमा मार्मा गाउँपालिका पनि, हाम्रो गाउँठाउँ पनि त्यसबाट अछुतो रहेन। अब काम गर्दै जाने बेला यो रोग चाहिँ न त कुनै पनि विज्ञानले, न ज्योतिषीले अथवा कुनै पनि त्यस्तो कुनै पनि किसिमको मान्छेले चाहिँ भविष्यवाणी नगरेको अथवा अनुमान नलागेको एउटा एक किसिमको चाहिँ नयाँ समस्या चाहिँ हाम्रो अगाडि खडा भएको कारणले गर्दाखेरि चाहिँ काम गर्ने सवालमा, सिलसिलामा केही कमजोरीहरू भएका हुन सक्छन्। म चाहिँ हुँदै भएका छैनन् होइन, अथवा चाहिँ केही भएकै छैनन् कमजोरी चाहिँ, सबै जे पनि भएका छन् सबै ठिक भएका छन् भनेर त म दावा गर्दिनँ। यद्यपि मलाई लाग्छ गाउँपालिकाले चाहिँ आफ्नो बलबुताले भ्याएसम्म इमान्दारीपूर्वक यो महामारीसँग लड्नको लागि प्रयत्न गरेको छ जस्तो मलाई लाग्छ। एकदमै राम्रो जानकारी दिनुभयो तपाईँले। मार्मा गाउँपालिकाले अरू दार्चुला जिल्लाको अरू गाउँपालिकाको तुलनामा विशेष अस्पताल नै खोलेर पनि यहाँ कार्य गरिरहेको छ भन्ने पनि छ, यो कस्तो कुरा हो?
एकदम सत्य कुरो हो। मार्मामा गाउँपालिका यस्तो गाउँपालिका बन्यो जो के अरे दार्चुला जिल्लाका 9वटा स्थान तहमध्ये सबैभन्दा पहिले कोरोना हस्पिटल सञ्चालन गर्ने गाउँपालिका मार्मा गाउँपालिका बनेको छ। त्यो हामी सबैको लागि खुसीको कुरो हो र मलाई लाग्छ कोरोना कालमा पनि जो एउटा पिक आवरमा थियो कोरोना, एउटा मनोवैज्ञानिक रूपमा सबै जनताहरू चाहिँ एउटा त्रसित थिए, त्यति बेला पनि मार्मा गाउँपालिकाले चाहिँ तुलनात्मक रूपमा अरू सबै स्थानीय तहभन्दा बढी मलाई लाग्छ उद्धारको कुरा, राहतको कुरो र ती पीडितहरूसँग समन्वयको कुरो पनि मार्मा गाउँपालिकाले सबैभन्दा बढी गरेको जस्तो लाग्छ। अब यहाँ विश्लेषकजीलाई सोधौँ, राजनीतिमा निकै चासो राख्नुहुन्छ उहाँले चाहिँ, उहाँलाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ यो जो अहिलेको विवाद देखिएको छ केन्द्रमा, त्यो वास्तविक विवाद के पार्टी फुटको सङ्घारमा पुगेको हो भन्ने हो वा तपाईँको के छ तपाईँको यसमा धारणा? पहिला म पार्टी फुटको कुरा गर्नुभन्दा पहिला सृष्टिका संहारकर्ता भगवान् भोलेनाथका रूपमध्येको एक रूप यो लट्टीनाथको पुण्यभूमिमा तपाईँको मिडिया मार्फत मैले समाजलाई बुझेका र मैले समाजलाई देखेका र भोगेका कुराहरू व्यक्त गर्ने तपाईँको मिडिया मार्फत अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब म कुराको प्रारम्भ कसरी गरौँ भने यो विश्व ब्रह्माण्डमा यो पृथ्वी लोकमा आजसम्म लगभग 231-32वटा देशहरू छन्। 232 देशहरूमध्ये 193 देशहरू संयुक्त राष्ट्र सङ्घ UN भन्नेमा सङ्गठित छन्, आबद्ध छन् र काम गर्छन्। 20वटा देशहरू G20 भन्नेमा आबद्ध छन् र काम गर्छन्। 7वटा देशहरू G7 भन्नेमा काम गर्छन्। एक अर्को सङ्गठन छ ब्रिक्स राष्ट्र भन्ने, त्यसमा पनि काम गर्छन्। अर्को छ एउटा साउथ इस्ट एसिया, दक्षिण पूर्वी एसिया भन्ने 10वटा देशहरू त्यसमा काम गर्छन्। र अर्को हाम्रो यो दक्षिण एसियामा सार्क राष्ट्र भन्ने छ, 8वटा देशहरू त्यसमा काम गर्छन्। तीमध्ये केही देशहरू मुस्लिम कन्ट्री पर्छन्, केही देशहरू इसाई कन्ट्री पर्छन् भने हाम्रो देश हिन्दू राष्ट्र थियो, अहिले त्यो हटाइएको छ र धर्मनिरपेक्षता निर्माण गरिएको छ। यो पृथ्वी लोकमा यो ब्रह्माण्डमा 232 देशमध्ये संविधान सभाको निर्वाचन मार्फत जम्मी 24वटा देशहरूले संविधान सभाको निर्माण मार्फत संविधान निर्माण गरेका छन्। यो 232 देश भएको यो पृथ्वी लोकमा यो ब्रह्माण्डमा संविधान सभाको निर्वाचन होस् अर्थात् अन्य प्रक्रिया मार्फत होस्, 28 देशहरूले सङ्घात्मक शासन व्यवस्था अपनाएका छन्। यिनै 232 देशमध्ये यही ब्रह्माण्डमा यही पृथ्वी लोकमा 232 देशमध्ये 43 देश अहिले पनि राजतन्त्रात्मक मुलुकहरू अपनाएका छन्। कहीँ न कहीँ उनीहरूले राजाको अर्थात् राजतन्त्रको उनले अवशेष स्वीकारेका छन्, राजालाई आफ्नो अहदा दिएका छन्। भने नेपाल मात्रै त्यस्तो अचम्मको आगामा बसेको देश हो जहाँ यो देशमा के भयो त भन्दाखेरि अन्तरिम संविधान निर्माण गर्यो यिनीहरूले, नेपालका राजनीतिक पार्टीहरूले 19 दिने जनआन्दोलन गर्यो। 19 दिने जनआन्दोलनमा नेपाली जनताले एउटै मात्र माग राखेका थिए कि व्यवस्थापिकाको पुनर्स्थापना हुनुपर्छ, बहुदलीय प्रजातन्त्रको स्थापना हुनुपर्छ, व्यवस्थापिका संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने माग राखेका थिए। जनयुद्धमा माओवादी भन्ने शक्तिले त्यो जनयुद्ध भन्ने कालमा उनीहरूले केही उठाए होलान्, बाह्य रूपमा उठाए होलान्, तर आन्दोलन जुन काठमाडौँ केन्द्रित आन्दोलन हो त्यो आन्दोलनमा एउटै मात्रै माग हो कि व्यवस्थापिका संसदको पुनर्स्थापना हुनुपर्छ। व्यवस्थापिका संसदको पुनर्स्थापना राजाले 19 दिने जनआन्दोलन गर्दाखेरि जनताको नासो जनतामा फिर्ता भयो भनेर फिर्ता गरिदिए। यिनीहरूले चाहिँ संसदीय बैठकको पुनर्स्थापना गरिदिए राजाले, यिनीहरूले त्यो बैठक बसाले। त्यही राजाले बैठक बसालेको भोलिपल्टै 83 जना बाकसे सांसद बाकसे कसरी भन्नुहुन्छ बाकसे सांसद 83 जना बाकसे सांसद जसले जसले चाहिँ नि देशमा त्यत्रो युद्ध गरेर चाहिँ प्रतिनिधित्व गरेर गयो, यद्यपि चुनाव गराउने माहौल थिएन, उनीहरू गए त्यो कुरा हैन, प्रतिनिधित्व गरेर। त्यो कुरा चाहिँ के हो? नेपाली जनतालाई यतिसम्म भरमर यतिसम्म कन्फ्युज पार्ने अवस्था सिर्जना गरिँदैछ र भोलि अहिलेसम्म यत्रो परिवर्तन छ त्यसको चाहिँ के हुन्छ त? अनि कुन परिवर्तन? अनि यहाँसम्म जो आइपुग्यो अहिले के परिवर्तन? सबै परिवर्तनको होइन, यसो सतह रूपमा झट्ट हेर्दाखेरि परिवर्तन नभएको होइन, धेरै परिवर्तन भयो जस्तो छ। तर जुन ढङ्गले आन्तरिक रूपमा देशी शक्ति र बाह्य शक्तिहरू कम्युनिस्टको भाषामा भन्ने गर्छन्
र हामीले भन्ने गरेको नेपालको शक्तिभन्दा नेपालभन्दा बाहिरको शक्तिहरूले जुन तरिकाले नेपाललाई चलाउन खोजे त्यो तरिकाले अप्नाएको सिस्टम हो यो सिस्टम होइन, त्यो हो जस्तो मैले तपाईँलाई कुरा सोधेँ होइन। कि अहिले एउटा गम्भीर कुरा बुझ्नुपर्ने, नेपाली जनताले बुझ्नुपर्ने गम्भीर कुरा के हो भने 83 जना बाँके सांसद र म्याद सकिएर घर बसेका सांसदहरूलाई राजाले पुनर्स्थापना गरेको व्यवस्थापिका संसद उनीहरूले नै आज बिहान पुनर्स्थापना गरी भोलि बिहान राजा पनि छैन, राज संस्था पनि छैन। यस्तो पनि निर्णय हुन्छ कहीँ? भनेपछि त जनताको त त्यत्रो शक्ति रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त, होइन? राजाले यो तरिकाले बुझे कि नेपाली जनताले आन्दोलन गरेका हुन्, एकदम ठिक कुरा हो, तर नेपाली जनताको शरीर हो तर आत्मा होइन भन्ने कुरा बुझेका थिए राजाले। किन भन्दाखेरि आत्मा अन्तद्वारा सञ्चालित छ, शरीर चाहिँ नेपाली जनताको भए पनि मैले चाहिँ अब बस्नु ठिक छैन भनेर उनीहरूले र जनताको नस जनतामा फिर्ता दिए भनेका हुन्। यो कुरा नेपाली जनताले बुझ्नु पर्यो नि। होइन, त्यो त स्वाभाविक रूपमा त्यत्रो युद्ध भइसकेको थियो, त्यसपछि 19 दिने आन्दोलनले राजा त थाकिसकेको स्थिति होइन र जनताहरूको त्यत्रो युद्ध र आन्दोलनबाट चाहिँ नि निकालिएका होइनन् त भनेको? होइन होइन, आन्दोलनबाट निकालेका हुन्। राजालाई यो थाहा थियो कि नेपालमा 10 वर्ष द्वन्द्व गर्ने शक्ति र 12 बुँदे सम्झौता गर्ने शक्ति नेपाली जनताको मनोभावना र इच्छाले व्यक्त गरेका र यिनीहरू सञ्चालित होइनन् भन्ने कुरा थाहा थियो राजालाई। त्यत्रो थाहा हुँदाहुँदै किन चाहिँ नि राजा चाहिँ त्यसरी बाहिर निस्के त? भोलि देशले खेप्छ त्यो चिजहरू, भोलि माग गर्छ। राजा आउन पनि सक्छन्, नआउन पनि सक्लान्, त्यो फरक कुरा छ, तर नेपाली जनताले मूल्याङ्कन गर्छ नि। भोलि नेपाली जनताले मूल्याङ्कन गर्छ। होइन, धेरै समय धेरै अगाडि बढिसकेको स्थिति हो, होइन? अब कतै बढेको छैन, अगाडि कहीँ बढेको छैन। हामीले झट्ट हेर्दाखेरि देख्यौँ होला कहीँ अगाडि बढेको, कहीँ प्रधानमन्त्री भएको, राष्ट्रपति बनेको, कहीँ धेरै चिज देख्यौँ होला, तर हामीले भोलि भोग्छौँ। यस्ता संसारभरिमा धेरै यस्ता देशहरूमा यो भएका छन्, फेरि फिर्ता भएका छन्। नै त्यस्तो भएको छ। जस्तो अहिले मैले तपाईँले ठ्याक्कै सोधेको चाहिँ प्रसङ्ग, अहिले जो पार्टी छ माथि अहिले चाहिँ केन्द्रमा चाहिँ एउटा विवाद निकै देखिएको छ, त्यो अलि फुटको सङ्घारमा पनि छ भन्ने धेरैहरूको बुझाइ छ। त्यो कुरा जुटेको होइन। जुन शक्तिले 10 वर्ष जनयुद्ध गरायो, द्वन्द्व गरायो, जुन शक्तिले नेपाली काङ्ग्रेसको निर्माण गरायो, जुन शक्तिले नेकपा एमालेको निर्माण गरायो, त्यही शक्तिले मिलाउँछ र फुटाउँछ। यो कुरा नौलो होइन। साधारण जनतालाई त्यो मिलाउने र फुटाउने शक्ति को हो त फेरि? कुन मिलाउने शक्ति? त्यो पार्टीलाई चाहिँ अहिले यिनीहरूलाई मिलाउने शक्ति युरोपका शक्ति छन्, भारतीय एक शक्ति छ, अर्को शक्ति चीन छ, विभिन्न शक्ति, अर्को शक्ति अमेरिकन शक्ति छ। हाम्रो ठिक छ। तपाईँको निष्कर्ष त्यस्तो निस्क्यो भनेपछि अब हामी नेताजीलाई सोधौँ। निष्कर्ष मेरो होइन, नेपाली जनताको निस्कनुपर्छ। निष्कर्ष मेरो मात्रै होइन, नेपाली जनताको निष्कर्ष के निस्कनुपर्छ भनेपछि हिजोका दिनमा जनयुद्ध गरियो, आन्दोलन गरियो, जनआन्दोलनहरू गरियो, ती चिज गर्न त गरियो, तर ती चिजमा भनेको के थियो? ठिक छ, तपाईँले त्यो चिज त नेपाली जनताले बुझ्छ। जस्तो अब नेताजीलाई सोधौँ, यो जो अहिलेसम्मको त्यत्रो 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनबाट जो राजा फालिए र त्यो सबैको चाहिँ के जनतामाथि घात गरेको हो भन्ने हो कम्युनिस्ट पार्टीले? यसो भन्नेहरू त के भन्छन् त्यसको पछि लाग्नु भएन। तथ्यले परिस्थितिले हामीलाई कहाँ पुर्यायो, तथ्यले के भन्छ भन्ने कुरो महत्त्वपूर्ण कुरो हो। उहाँको विषयमा मैले धेरै प्रवेश गर्न चाहेन, उहाँका विषयवस्तुलाई मैले खण्डन गर्न पनि चाहेन। मैले के मात्रै भन्न खोजेँ भने देशका इतिहास हुन् अथवा व्यक्तिका जीवन हुन्, विश्व प्रवाहको जो गति हो, विश्वमा विकास भएका चाहिँ आविष्कार हुन्, विचारका आविष्कार हुन्, अथवा चाहिँ ती विज्ञानका आविष्कार हुन्, अथवा ती अरू कुनै आविष्कार हुन्। मैले भन्न खोजेँ कि विश्व प्रवाहको गतिले हाम्रा सबैका इतिहासहरूलाई प्रभावित गर्छ। त्यो तपाईँको व्यक्तिगत जीवनलाई पनि प्रभावित गर्छ, ती पार्टीका जीवनलाई पनि प्रभावित गर्छ, ती देशका जीवनलाई पनि प्रभावित गर्छ। राजा त्रिभुवनले 7 सालमा भएनन् नेपालमा एउटा सिस्टम के विकास गर्यो भने त्यो प्रक्रियालाई पनि नेपाली जनताले त्यो प्रक्रियालाई गलत भन्नुपर्छ। किनभने हाम्रो राजा चाहिँ अपहरण भएन, हाम्रो चाहिँ हरण भएर दिल्ली पुग्यो। कुराकानी भने मैले तपाईले बोल्दाखेरि मैले शान्तिपूर्वक इमानदारीपूर्वक बीचमा कुनै पनि विषयवस्तुमा चाहिँ दखल तपाईँको हस्तक्षेप नगरी बोले। तपाईँले विषयवस्तु राखिसक्नुभयो, त्यो अब विषयवस्तु चाहिँ एउटा सिस्टम र सभ्यताको कुरा के। मैले विषयवस्तु राखिसकेपछि तपाईँ राख्नुहोला। मैले तपाईँको विषयलाई खण्डन गर्न खोजेँ होइन, मैले तथ्य मात्र भन्न खोजेँ हो। के भने संसारका हरेक परिवर्तनहरू, हरेक क्रान्तिहरू, त्यो चाहे चाहिँ रक्तपातपूर्ण चाहिँ आन्दोलन होस् अथवा चाहिँ तपाईँको त्यो शान्तिपूर्ण आन्दोलन होस्, संसारका हरेक क्रान्तिहरू, हरेक परिवर्तनहरूमा कसै न कसै शुभेच्छुकहरूको, छिमेकीहरूको
अथवा सहयोगीहरूको चाहिँ तपाईँको सहयोग हुन्छ र तपाईँको भूमिका हुन्छ क्या। त्यो चाहे भारतको महात्मा गान्धीको भारत के अरे अङ्ग्रेजलाई भारत छोड भन्ने आन्दोलन होस्, चाहे चाहिँ फ्रान्सको राज्य क्रान्ति होस्, अमेरिकाको स्वतन्त्र सङ्ग्राम होस्, संसारभरिका प्रत्येक क्रान्तिहरू, राम्रो चिजको लागि गरिने प्रत्येक आन्दोलनहरूमा तपाईँको राम्रो चाहने मान्छेहरूको, राम्रो चाहने शक्तिहरूको काहीँ न काहीँ सहयोग हुन्छ। संसारका कुनै पनि क्रान्ति, मलाई लाग्छ कुनै पनि क्रान्ति, यहाँ सुन्नु न, कुनै पनि क्रान्ति अर्काको सहयोग बिना, अर्काको शुभेच्छा बिना चाहिँ अगाडि बढे। त्यो न त त्यो धार्मिक युद्ध अथवा चाहिँ अहिलेको राजनीतिक युद्ध, कुनै पनि युद्ध कसै न कसैको सहयोग बिना चाहिँ आफ्नै बलबुतामा चाहिँ एक्लै काहीँ पनि गरिएका छैनन्, काहीँ पनि सम्पन्न भएका छैनन्। त्यो सहयोग लिनुलाई मैले अन्यथा रूपमा लिँदैन। तर मुख्य रूपमा के हो भने देशको अस्मितामाथि, देशको राष्ट्रियतामाथि, देशको अखण्डतामाथि, देशको सर्वसत्तामाथि काहीँ सम्झौता गरिन्छ, कुठाराघात गरिन्छ र त्यसका तपाईँको विपरीत अथवा प्रतिकूल हुने गरेर कुनै तपाईँको चलखेल गरिन्छ, सम्झौता गरिन्छ, त्यसपछि सहयोग लिन्छ भने त्यो तपाईँको चाहिँ निन्दनीय हो, त्यो तपाईँको खतरनाक हो र त्यो आपत्तिजनक हो। जस्तो 2007 सालदेखि हामी 2007 सालको प्रजातन्त्रदेखि अहिले 2077 सालमा चाहिँ नि गणतन्त्रमा छौँ। यहाँसम्म आउँदाखेरि हामीले के पायौँ र के गुमायौँ, के लाग्छ तपाईँलाई? तपाईँले भनेको कुरो चाहिँ सोध्या प्रश्न अत्यन्त गम्भीर छ। व्यक्तिगत रूपमा मलाई चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यसको उत्तर दिने हो भने जनताले अनुभूति गर्ने तरिकाले, जनता अनुभूत हुने गरेर, महसुस हुने गरेर, ग्रास रुटमा तल्लो लेभलमा महसुस हुने गरेर खासै परिवर्तन भएको जस्तो लाग्दैन, देखिँदैन। जनताले त्यो साह्रै परिवर्तनको महसुस चाहिँ गरेका छैनन्। तर संरचनागत रूपमा, राजनीतिक रूपमा, प्रणालीगत रूपमा परिवर्तन हेर्ने हो भने थुप्रो परिवर्तन भएको छ। हामीले यो सिस्टमलाई हामीले जति यो संरचनागत परिवर्तन गऱ्यौँ, यो परिवर्तनलाई हामीले एउटा राम्रो सिस्टममा चाहिँ हामीले यसलाई सञ्चालन गर्न सक्ने हो भने थुप्रो अनुभूति हुने गरेर जनताले पाउने गरेर परिवर्तन भएका छन्। त्यो परिवर्तन जस्तो कुनै व्यक्तिहरूको अर्थात् केही विश्लेषकहरूको बुझाइमा चाहिँ आज तपाईँ यो अहिले माओवादीले जनयुद्ध, हिजो माओवादीले जनयुद्ध, कोही विभिन्न नामले चाहिँ, कोही त्यो तपाईँको चाहिँ विदेशीहरूले चाहिँ के अरे गर्न लगाएको एउटा चाहिँ खेल थियो भन्छन्, कोही कतिपय मान्छेहरू चाहिँ त्यो युद्ध थिएन, त्यो मान्छेको नङ्सार थियो, हत्या थियो भन्छन्। अथवा यद्यपि विभिन्न तपाईँको मन नपर्ने मान्छेहरू चाहिँ मन पर्ने तरिकाले कुरा गर्छन्। मन नपर्ने मान्छेहरू जो हिजो पनि युद्धका विरोधी थिए, उनीहरू चाहिँ के डरले अथवा चाहिँ कुनै कारणले चाहिँ हिजो बोल्न सकेका थिएनन्। उनीहरू चाहिँ कोही इन्डियातिर थिए, कोही सहरतिर थिए, कोही विदेशतिर थिए। तर जनयुद्धको चाहिँ भौतिक रूपमा आएर चाहिँ प्रतिवाद गर्न नसक्ने अवस्था, तर बाहिर गएर चाहिँ उनीहरूले चाहिँ प्रतिवाद गरिरहेका थिए। अहिले उनीहरूलाई खुला वातावरणमा आएर चाहिँ बोल्न पाउने वातावरण चाहिँ एउटा परिस्थिति सिर्जना भयो होइन। हिजो पनि ती मान्छेहरू जनयुद्धका विरोधी नै थिए, आज पनि विरोधी नै छन्। मलाई लाग्छ नेपालमा परिवर्तन के भयो भन्छन्, म अहिले के भन्छु भने तपाईँहरूको गाउँठाउँ हेर्नुहोस्, तपाईँको घरमा बनेको चाहिँ पानीधारा हेर्नुहोस्, तपाईँको घरमा बोलिरहेको बिजुली हेर्नुहोस्, तपाईँको आँगनमा पुगेको सडक हेर्नुहोस्। त्यो जनयुद्धकै कारणले, यो आन्दोलनकै कारणले, मान्छेहरूको बलिदानकै कारणले त्यो सम्भव भएको। तपाईँका दिदीबहिनीहरू आज एउटा महिलाको कोटामा, खुला छोडिदिनुहोस् 33% समावेशको कोटामा बहिनीले जागिर खाछ, सरकारी जागिर। त्यही बहिनीको जागिरको कारणले गर्दा घरको चुलोमा आगो बल्या छ। श्रीमतीले जागिर खाछ, श्रीमतीको कारणले भाइको चाहिँ उपचारमा के अरे उपचार नपाएर चाहिँ मर्नुपर्ने बाध्यताबाट चाहिँ उसले मुक्ति के अरे राहत महसुस गरेछ होइन। आज एउटा दलितको बस्तीमा जानुहोस्, त्यो दलित चाहिँ दलितकै नाममा कति सदियौँ वर्षदेखि चाहिँ हेपिएको थियो, उसले आज राज्यको के अरे निकायहरूमा प्रतिनिधित्व पाएको छ। तपाईँको स्थानीय तहमा चाहिँ नगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन्। आज महिला चाहिँ तपाईँको महिला अनिवार्य रूपमा उसको महिलाको सिटमा कसैले लड्न पाउँदैन। त्यो हिजो घाँस काट्ने महिला आज चाहिँ बोल्न सक्ने, आफ्ना समस्या राख्न सक्ने भएको छ। हिजो चाहिँ तपाईँको आरनमा काम गर्ने एउटा दलित, तपाईँको लुगा सिउने दलित, उसले सबैलाई जदौ भन्दै हिँड्नु पर्थ्यो होइन, हुजुर भन्नु पर्थ्यो। त्यो मान्छे आज आफ्ना कुरा मजाले राख्न सक्ने एउटा ठाउँमा चाहिँ पुगेको छ। आज सरकार गाउँमा पुगेको छ। यद्यपि सरकारले प्रभावकारी रूपमा भूमिका खेल्न नसक्या होला, तर संरचनागत रूपमा त त्यो सबै चिज चाहिँ, त्यो अधिकार, त्यो विकास, त्यो स्रोत साधन त्यो हाम्रो घर आँगनमा पुगेको छ। त्यो सबै के अरे परिवर्तन
के अरे क्रान्तिको कारणले गर्दाखेरि आन्दोलनको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूका त्याग तपस्या र बलिदानका कारणले गर्दाखेरि भएका हुन्। यसलाई चाहिँ इग्नोर गर्ने, यसलाई माइनस गर्ने, यसलाई चाहिँ तपाईँको चाहिँ केही पनि होइन भन्ने जो प्रवृत्ति छ यो प्रवृत्ति चाहिँ ठिक चाहिँ होइन। जस्तो अब चाहिँ तपाईँले सुनिहाल्नुभयो होइन, अहिलेसम्म यति चाहिँ नि परिवर्तन भयो। यो चाहिँ नि 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको पछिल्लो कालखण्डमा भएको यो सबै परिवर्तन हो भनेर भन्नुभयो। तपाईँले अघि भने जस्तो केही परिवर्तन भएको छैन भनेर भन्नुभयो, अहिले सुनिहाल्नुभयो नि म तपाईँले। एउटा कुरा के भन्छु भने मैले कुनै चिज चाहिँ भएको छैन भनेको छैन। मैले कुनै चिज भएको भनेको छैन। म के भन्न चाहन्छु भने नेकपा माओवादी केन्द्र अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादी नामको जुन सङ्गठनले 10 वर्षे जनयुद्ध गर्यो त्यसको नारा जनवादी राज्य सत्ताको स्थापना थियो। नेपाली जनतालाई जनवादी राज्य सत्ताको स्थापनाको निमित्त तपाईँहरू आउनुहोस् युद्धमा राजतन्त्रको अन्त्य गर्छौँ भनिएको थियो। अर्को नारा दिएको थियो कि नेपाली जनतालाई भारतीय विस्तारवाद मुर्दाबाद भनेको थियो। अर्को नारा हो नेपाली जनतालाई दिएको कि अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेको हो। जनवादी राज्य सत्ताको स्थापनाको निमित्त भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेको हो। अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कि नेपाली जनताले म जस्तो युवाले अर्थात् नरबहादुरजी जस्तो युवाले बुझ्नुपर्ने कुरा के हो भने आवरण कम्युनिस्टको सिद्धान्त विचारधारा माओ त्से-तुङको र आश्रयस्थल भारतको लिएर नेपालमा गणतन्त्र ल्याइएको हो। बुझ्नु परेन म जस्तो होइन, त्यो त युद्ध गर्ने क्रममा चाहिँ कसैको साथ सहयोग विभिन्न लिइराख्नु पर्यो। संसारको इतिहासले त्यो देखाउँदैन। तपाईँले नारा चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद उतैबाट सञ्चालित हुने, आवरण चाहिँ उता जर्मनको कार्ल मार्क्सको, विचारधारा हाम्रो छिमेकी देश चीनको माओ त्से-तुङको, अनि आश्रयस्थल भारतको लिन मिल्छ? होइन, त्यो त जस्तो यो कुरा राशिमा हो कि होइन? साम्यवाद चाहिँ ट्याक्सी चढेर आउने होइन। त्यही भएर मेरो देशको हितको निमित्त म काम गर्छु, सडक सञ्चालन गर्छु, म सडक निर्माण गर्छु भनेर उहाँले सडक निर्माण गरेका हुन्। ल, धन्यवाद छ तपाईँलाई। वर्तमान समयमा सबै चिज हामीले गऱ्यौँ। के गरे भन्छन् त्रिभुवन युनिभर्सिटी राजाले बनाएको, वीर अस्पताल राजा होइन, उतिखेर त राजा नै थियो, राजाले बनाउनु पर्ने थियो। त्यो स्वाभाविक प्राकृतिक विकासको क्रममा होइन। त्यो त अब धेरै भयो। विकासको हेर्ने भने धर्मनिरपेक्षता भएको छ, संघीयता आएको छ। व्यवस्था चेन्ज गरेर त्यो ठुलो कुरा होइन। तपाईँहरूले यसरी बोल्न पाउनु भएको छ। त्यतिखेर थिएन र होइन, किरा फट्याङ्ग्राको मात्रै न्युज दिनुपर्ने स्थिति थियो उतिखेर। कसैले दिएन। 2046 सालको आन्दोलनपछि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र जनतालाई दिएको थियो। हाम्रा दाजुभाइहरू थुप्रै नेता भएका छन् 46 सालमा। नेता भन्ने हो कि अब त्यो दास तरिकाको चाहिँ एउटा चाहिँ सामान्य गाउँको मान्छेलाई के जानकारी छैन भने गुल्जरमा गए, यो माओवादीले चाहिँ फोन दियो हामीलाई भन्छ उसले। माओवादी आएको कालमा चाहिँ फोन बनेको थिएन संसारमा, त्यो मोबाइल बनेको थिएन। टेक्नोलोजीको आधारमा संसारमा सूचना र प्रविधिको विकासको साथसाथमा यो विकास भएको भन्ने कुरा बुझिदिनु पर्यो नि जनताले। अनि त्यस्तै प्रकारले चाहिँ नि अहिलेसम्मको विकासको चाहिँ नि कुराकानी के भयो भने त्रिभुवनको पालामा चाहिँ त्रिभुवन विश्वविद्यालय बन्ने चाहिँ के अरे राजाको पालामा बन्ने राजाले बनायो भन्न मिल्ने, माओवादीको कालमा चाहिँ टावर बन्ने चाहिँ माओवादीले चाहिँ अनि फोन सेवा दियो भन्दाखेरि चाहिँ माओवादीले चाहिँ दिएकै होइन भन्ने यो बाजी हो, तर्क तपाईँको बाजी हो। यो विषयतिर नजाउँ होइन। तपाईँको यो चाहिँ कतिपय चिजहरू आफैमा चाहिँ यो उ भयो के, आफैमा चाहिँ कन्ट्रोभर्सियल भयो के, यो पुरै चाहिँ अब प्रसङ्ग एकातिर चाहिँ विषयवस्तु अर्कोतिर भयो होइन। अब म एउटा कुरा मात्रै भन्छु, सिद्धान्त एकापट्टि र व्यवहार अर्कोपट्टि गऱ्यो भनेपछि जनता कन्फ्युजन हुन्छ। तपाईँले फ्याक्ट भन्न खोजे के हो भन्ने कुरो मैले अहिलेसम्म बुझेन। यहाँ सुन, नेपालको संविधानमा ईश्वर जनताको नाममा शपथ ग्रहण गर्नुपर्छ भन्ने व्यवस्था छ नेपालको संविधानमा है। के छ? नेपालको संविधानमा ईश्वर जनताको नाममा शपथ ग्रहण गर्नुपर्ने व्यवस्था छ। म ईश्वर जनताप्रति वफादार रहेर पूर्ण वफादार रहेर म काम गर्नेछु भन्ने व्यवस्था छ। नेपालका कम्युनिस्टहरूले ईश्वरको नाम उच्चारण गर्दैनन्। कति धारामा छ? तर राष्ट्रपति भएको पहिलो तलब चाहिँ पशुपतिनाथलाई भेटिदिने रे। ल, हजुरको यस्तो भयो, तपाईँको चाहिँ राजनीतिक अलिकति विश्लेषण गर्ने चाहिँ क्षमताले कम हो कि ज्ञानले कम हो मलाई थाहा भएन। ठिक छ, तपाईँको त्यो आरोप लाउन सक्नुहुन्छ। नै त्यो मैले आरोप लाएन, मैले होइन त्यो राजनीतिक विश्लेषक बनिहाल्ने चाहिँ त्यो समय भयो कि भएन त्यो फरक कुरो भयो। मैले भन्नु खोजेको के भने नेपालको संविधानमा कहीँ पनि ईश्वरको नाममा शपथ लिनै पर्छ भन्ने छैन। चाह्यो भने उसले ईश्वरको नाममा पनि शपथ लिन सक्छ, जनताको नाममा पनि शपथ लिन सक्छ। मैले बुझाएको त्यही हो शपथको विषयमा। तपाईँले भन्नुभयो ईश्वर र जनताको नाममा दुईको नाममा लिनुपर्छ होइन। ईश्वरको नाममा तपाईँले ईश्वरको नाममा लिन चाहनुहुन्छ, ईश्वरको नाममा लिन सक्नुहुन्छ, जनताको नाममा लिन चाहनुहुन्छ भने जनताको नाममा लिन सक्नुहुन्छ। मैले माने, ल है, माने मैले। तर
ईश्वरको नाममा शपथ नलिने जनताको नाममा शपथ लिन्छन्, तर चाहिँ राष्ट्रपति हुँदाको पहिलो तल पशुपतिनाथलाई भेटी हुन्छ। कहीँ कम्युनिस्टले गर्ने व्यवहार हो। उनको व्यक्तिगत विषयमा हामी नजाउँ। हामीले व्यक्तिगत मर्छ, छालाको जुत्ता लगाएको छ, दागबत्ती दिएको छ। गरुड पुराणमा दागबत्ती भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो। त्यो दागबत्ती दिनुभन्दा अर्को क्रियाकाज गर्नु ठुलो कुरा होइन भन्छ। तर घरमा आएर हामी नास्तिक हो भन्छन्। गरुड पुराणमा विश्वास गर्ने मान्छे कोही होलान्, कोही कुरानमा विश्वास गर्ने मान्छे होलान्, कोही चाहिँ बाइबलमा विश्वास गर्ने मान्छे होलान्, कोही त्रिपटकमा विश्वास गर्ने मान्छे होलान्। नेपाली जनता कस्तो कन्फ्युज पर्यो भने मार्क्सवादी व्यवस्थाले एउटा चिज भन्छ, नेपालका मार्क्सवादीहरूले एउटा चिज गरिदिए, त्यो कुरा हो खास कुरा। यो मार्क्सले चाहेको जस्तै मार्क्सवादी व्यवस्था होइन। तपाईँ राजनीति शास्त्रको विद्यार्थी हो। राजनीतिक शक्ति सन्तुलनको आधारमा नेपालको चाहिँ सिस्टम बन्या हो, नेपालको सिस्टमको विकास भयो। यो सरकार पनि संसदीय प्रणाली मार्फत आएको हो होइन। त्यही कारणले चाहिँ त्यही भोटकरीमा भन्छु म, कम्युनिस्ट व्यवस्था भोट माग्ने व्यवस्था होइन। भोट माग्ने व्यवस्थाको एकअर्काका परस्पर विरोधी तत्त्व हुन्। भोट माग्ने व्यवस्था र कम्युनिस्ट व्यवस्था एकअर्काका परस्पर विरोधी तत्त्व हुन्। यो त थाहा पाउनुहुन्छ नि, यो त हो नि। कम्युनिस्ट व्यवस्थामा चाहिँ भोट माग्नु पर्दैन भनेर कहीँ पनि लेखेको छैन। भोट माग्नु पर्दैन भनेर कहीँ पनि लेखेको छैन। 16औं शताब्दीदेखि चलेको संसदीय व्यवस्था भनेको चाहिँ जनताको अधिकतम समर्थनमा अनुमोदन हुने व्यवस्था हो। त्यो चाहे चाहिँ वान पार्टी डेमोक्रेसी होस्, त्यो चाहे चाहिँ तपाईँको मल्टिपार्टी डेमोक्रेसी होस्। भोट माग्छन्, उत्तर कोरियामा भोट माग्छन्, क्युबामा भोट माग्छन्, भेनेजुएलामा भोट माग्छन्। माग्दैनन् नि सर भोट। कुन देशमा माग्छन् भोट? चीनको यहाँ सुन्नु न, चीनको जस्तै प्रणाली चाहिँ उत्तर कोरियामा छैन, उत्तर कोरियाको जस्तै क्युबामा छैन, क्युबाको जस्तै भेनेजुएलामा छैन। उत्तर कोरियाको प्रणाली, उत्तर कोरियाको ढाँचा र उत्तर कोरियाको भूगोल अनुसार, उत्तर कोरियाको जनता अनुसार होला है। तर भोट त माग्दैनन् नि। नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपाली माटो सुहाउँदो, नेपाली चाहिँ हावापानी सुहाउँदो, नेपाली जनता सुहाउँदो व्यवस्था चाहिँ नेपाललाई कम्युनिस्टले अंगीकार गरेका छ। तपाईँ हेर्नु न, तपाईँ के भन्नुहुन्छ सँगै भने अघि चाहिँ तपाईँले चाहिँ पुरै यो इन्टरभ्यू अवधिमा तपाईँले के वकालत गर्नुभयो भने यो पुरै चाहिँ कपी भयो, विदेशी भयो, अर्काले चलायो, आफ्नो केही पनि भएन भन्नुभयो। अझै उदाहरण दिने बेला चाहिँ तपाईँ देशमा यस्तो गरिरहेछ, अबको 5 वर्षभित्र हरेक युवाहरू होइन, अबको 5 वर्षभित्र हरेक युवाहरू नेपालमा भएको जनआन्दोलन, नेपालमा भएको युद्ध, नेपालमा भएको द्वन्द्व बाह्य शक्तिले आफ्नो डिजाइन अनुसार चलाएका रहेछन् भन्ने बुझ्छन्। अबको 5 वर्षभित्र, 5 या 7 वर्षभित्र नेपाली जनताले होइन। त्यो त 2000 होइन। म के शुभेच्छा प्रकट गर्छु भने शिशिरजीले भने जस्तै भइदियोस् यो देशमा। सबै युवा चाहिँ शिशिरजीले भने जस्तै लाइनमा चाहिँ लागिदिउन्। म जस्ता युवाहरू पनि कन्भिन्स भइदिउन्। तपाईँले भने जस्तै बाटोमा लागिदिउन् होइन। यो सबै गलत रहेछ, खत्तम पारेछ। सबै मान्छे शून्यवादी तपाईँ जस्तो छैन, सबै मान्छे शून्यवादी छैन। यो देशमा चाहिँ सुन्नु न, तपाईँले जति पनि कुरा गर्नुभयो तपाईँ सबै निराशाको कोणबाट, सबै चाहिँ तपाईँको शून्यताको कोणबाट चाहिँ तपाईँले सबै विषयवस्तु तपाईँले भने जस्तो सुन्नु, तपाईँ चाहनुहोस् अथवा तपाईँ नचाहनुहोस्, तपाईँ सुन्नु भन्न दिनु न, बोल्नु दिनु न, तपाईँ मान्नुहोस् अथवा नमान्नुहोस्, यो देशमा गणतन्त्र आयो, यो देशमा धर्मनिरपेक्षता भयो, यो देशमा राजतन्त्रको अन्त्य भयो, संघीय प्रणालीमा देश गयो, नयाँ संविधान बन्यो, स्थानीय तहको निर्वाचन भयो, नयाँ सरकार बन्यो। तपाईँ चाहनुहोस् नचाहनुहोस् भने त्यो त तपाईँको कुरो हो क्या। तपाईँ चाहनुहोस् नचाहनुहोस् यो इतिहास बन्यो, भोलि नहोला त्यो इतिहास त बन्यो, यो परिवर्तन भइसक्यो। तपाईँले चाहेर पनि यो परिवर्तन रोकिने, उल्टाउन सकिने, मैले चाहेर पनि होइन अब म मान्ने संहिता भनेर हुनेवाला छैन। त्यसो भएकोले अब जनताले भोलि चाह्यो, सबै जनताले चाह्यो भने चाहिँ, जनताले चाह्यो भने नहुने कुरो केही पनि छैन। जनताले चाह्यो भने म के शुभेच्छा व्यक्त गर्छु भने तपाईँले भने दिशामा यो देश जाओस्। राजा सकेसम्म चाहिँ तपाईँको अन्तर्य भने चाहिँ कस्तो हो, राजाले सबै चिज ठिक गरेको थियो, यो अरूले सबै बिगाऱ्यो, राजा हुनु सबैभन्दा राम्रो भन्ने टाइपको गयो। राजा आइदियोस्, मेरो शुभेच्छा छ तपाईँहरूलाई। तपाईँहरूलाई सक्नुहुन्छ भने राजा ल्याउनुहोस्। नेकपा एमाले र के अरे जनता चाहन्छन् भने जनताको त्यो इच्छा हो, जनताको त्यो चाहना हो भने चाहिँ भोलि राजा चाहिँ आउनमा केही आपत्ति छैन कि। जनताभन्दा ठुलो कुरो कोही पनि हुँदैन। इतिहासको निर्माता बने जनता हो। 47 सालको आन्दोलन कसले गरे? जनताले गरे हो। 62-63 सालको आन्दोलन कसले गरे? जनताले गरे हो। 7 सालको आन्दोलन कसले गरे हो? जनताले गरे हो। तपाईँको चाहिँ के अरे माओवादी त्यत्रो जनयुद्ध कसले गरे हो? जनताको सहभागितामा भयो। त्यसो भएको हुनाले जनताले चाह्यो भने सबै चिज सम्भव छ। यहाँ सुन्नुहोस्, सबै चिज सम्भव छ। त्यसो भएको हुनाले चाहिँ नेपालमा तपाईँले सुन्नु, ठिक छ भने ठिक छ, रहस्य आएर चाहिँ आएका छैनन्। रहस्य आओस् भने रहस्य चाहिँ रहस्य आउँदैछन्। तपाईँले चाहेको जस्तो रहस्य आओस्, मेरो शुभेच्छा छ भने मैले त्योभन्दा केही भन्नुपर्छ? मेरो शुभेच्छा छ, तपाईँले चाहेको जस्तो रहस्य आओस्। अर्को कुरा यहाँ सुन्नुहोस्, नेकपा एमाले र नेकपा माओवादी पार्टीबीच एकता गर्छौँ हामीले भनेर राष्ट्रिय सभागृहबाट उनीहरूले घोषणा गरे। त्यो राष्ट्रिय सभागृहमा घोषणा गर्नेमा एकजना बाबुराम भट्टराई पनि हुन्।
है। राति चाहिँ उनीहरूले बेलुकीतिर उनीहरूले चाहिँ घोषणा गरे सूर्यबाट चुनाव लड्छु भनेर, बिहान चाहिँ उनीहरू अलग्गी। अब अर्को कुरा भन्छु, केपी शर्मा ओलीजी त्यो पार्टीका सबैभन्दा ठुला नेता भएर प्रधानमन्त्री बने, त्यसकै कालखण्डमा प्रधानमन्त्री बने। त्यही कालखण्डमा उनले एउटा युनिफिकेसन चर्चको मान्छेलाई बोलाएर उनीहरूले होली वाइन खाएका छन्। कसरी स्वाभाविक हुन सक्छ? प्रधानमन्त्री धर्मनिरपेक्ष अर्थ के हो? मिक्स चिज खान मिल्छ के हो? नेपाली खसीको टाउको पोलेर खान मिल्ने अनि होली वाइन खान मिल्ने के हुन्छ? के हुन्छ होली वाइन भित्र? फादर मुनको बिरिया मिक्स हुँदैन त्यसभित्र? हो, प्रमाणित गरेका छन् नेपालका नेताहरू। यस्ता हावागुरा चाहिँ मान्छेको भरम तपाईँ फिजाउने होइन। शिशिरजी, मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यहाँ सुन्नुहोस्, भीम रावल जस्ता नेताहरूले गाउँपालिकाका अध्यक्ष नआउनुहोस् है भनेर मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने होली वाइनमा सहभागी हुनु पनि गलत, पशुपतिको चाहिँ त्यो के अरे पूजामा चाहिँ सहभागी हुनु गलत। राज्य धर्मनिरपेक्षको अर्थ के हो भने निरपेक्ष धर्मनिरपेक्षको अर्थ के हो भने राज्यको कुनै पनि बोल्न दिनु न, मलाई बोल्न दिनु एकैछिन। तपाईँ चाहिँ पच्चा नबोल्नु न बिचमा। धर्मनिरपेक्षको अर्थ के हो भने राज्यको कुनै पनि धर्म हुँदैन। राज्यमा मानिआएका चलिआएका सबै धर्महरू, सबै संस्कृतिहरू राज्यको संस्कृति हुन्छ, साझा हुन्छ। राज्यले अव्याकृत भूमिका निर्वाह गर्नुपर्छ। सुन्नु न भने के तपाईँ हो, सिद्धान्त त त्यो हो। नेपालमा संविधानले के त्यसलाई चाहिँ के अरे परिभाषित गरेको छ भने धर्मनिरपेक्ष भनेको परम्परागतदेखि चलिआएका चाहिँ रीतिथिति परम्पराको पनि राज्यले संरक्षण गर्न दायित्व हुनेछ भनेर भनेको के। त्यसको मतलब नेपालमा अलिकति फरक छ। राज्य धर्मनिरपेक्षताको अर्थ तपाईँ सैद्धान्तिक रूपमा चाहिँ तटस्थ बस्ने भन्ने हो, कसैको पक्ष पनि नलाग्ने विपक्ष पनि नलाग्ने भन्ने हो। तर नेपालमा के भन्छ भने परम्परागत चलिआएका धर्म संस्कृति जो हाम्रा चाहिँ प्रथाहरू हुन् तिनीहरूको पनि संरक्षण गर्ने दायित्व है राज्यको हुन्छ है भने हो। त्यसो भएको हुनाले राज्यले चाहिँ कोही भन्छ तपाईँले चर्चमा किन गयो भन्ला, कोही भन्ला मस्जिदमा किन गयो। राज्यको प्रधानमन्त्री भइसकेपछि, राज्यको साझा मान्छे भइसकेपछि यहाँ सुन्नु न, चर्चमा पनि जानुपर्छ। उसले चाहिँ चर्चलाई पनि समान संरक्षण गर्नुपर्छ। तपाईँको चाहिँ ती मस्जिदहरूलाई पनि समान संरक्षण गर्नुपर्छ, मन्दिरहरूलाई गुम्बाहरूलाई पनि समान संरक्षण गर्नुपर्छ भन्ने मान्यतामा हो, पक्षमा म त। तर कुराकानी के हो, होली वाइनको सकेसम्म संसारमा धर्मनिरपेक्षताको अभ्यास यसरी भएको छ कि राज्य सत्तामा बस्ने मान्छे मन्दिर होस्, मस्जिद होस्, अर्थात् चर्च होस्, कहीँ पनि उसको उपस्थिति हुनु हुँदैन। तब मात्रै जनताले अनुभूति गर्छन् कि कुनै पनि राज्य सत्ता सञ्चालन गर्ने मान्छे एक धर्मको पक्षमा लागेको छ भन्ने जनतालाई अनुभूति नहोस् भन्नुको निम्ति ल्याएको सिद्धान्त हो। होइन, तपाईँले यसो श्रीजी यहाँ सुन्नुहोस् त, जस्तो तपाईँले भन्नुभयो चाहिँ कहीँ उपस्थिति हुनु हुँदैन भन्नुभयो। अमेरिकामा बाराक ओबामाले तपाईँले देख्नु भएको छ, दीपावलीमा दीप बालेको देख्नुहुन्छ तपाईँ। चर्चमा गएर चाहिँ नि पादरीसँग सहमति के अरे चाहिँ नि सँगै बसेर चाहिँ नि फोटा खिचाएको फोटाहरू पनि देख्नु भएको छ तपाईँले। त्यसले गर्दा शपथ ग्रहणमै बाइबलबाट शपथ लिन्छन् उनीहरूले। होइन, शपथ कहाँबाट लिन्छ भन्ने भन्दा पनि सबै चाहिँ कहाँबाट लिने छन् होइन, महत्त्वपूर्ण कुरा हो। होइन, त्यो त देशको व्यवस्था जस्तो हाम्रो पनि ईश्वरको नाममा लिने भन्ने छ होइन। धर्मनिरपेक्षताको कन्सेप्ट युरोपमा चलेको कहाँ जाने कहाँ नजाने यस्तो यस्तो परिणाम हो के। कहाँ गएर फोटा खिचाउने नखिचाउने भन्ने सन्दर्भ कुरा भएन नि त। त्यो त जुन देशमा छ, जस्तो मैले भने नि तपाईँलाई अमेरिकामा पनि बाराक ओबामाले दिवालीमा दीप बालेको स्थिति छ होइन। बेलायतमा पनि तपाईँले डेभिड क्यामरुनले चाहिँ नि पहिला दिपावलीमा दीप बालेकै स्थिति छ। अस्ति मस्जिदमै गएर चाहिँ त्यो उलाएको छैन सेतो टोपी, त्यो तरिकाले त बालेकै छ त। अनि केपी ओलीले त्यहाँ त चाहिँ उहाँ पोलिटिकल के अरे साइन्सको विद्यार्थी हो, म पनि पोलिटिकल साइन्सकै विद्यार्थी हो, म सोसियोलोजी यद्यपि सोसियोलोजीको विद्यार्थी पनि हो। मैले पनि के अरे राजनीतिशास्त्र अलिअलि अध्ययन गरेका छु। राजनीतिको एउटा विशेषता शक्ति सन्तुलन हो, मैले पढ्या। उहाँले क्लासिकल मार्क्सवादको कुरो गर्नुहुन्छ। उहाँ यस्तै पऱ्यो भने ऋषिमुनि कालमा पनि नेपालले फर्कनुपर्छ भन्न बेर गर्नुहुन्न जस्तो मलाई लाग्छ। मार्क्सले आफैले के भनेको छ भने कम्युनिस्ट मेनिफेस्टो लेख्नुभयो, पुँजी लेख्नुभयो, अतिरिक्त मूल्यको सिद्धान्त चाहिँ लेख्नुभयो, थुप्रो उहाँले चाहिँ कृतिहरू लेख्नुभयो। जुन जुन उनका चाहिँ विचारहरू आज संसारभरिका कम्युनिस्टहरूको लागि बेसिक मार्गदर्शक एउटा चाहिँ बेसिक गाइडलाइन चाहिँ बनेका छन्। उनले लास्टमा के लेख्नुभयो, के भन्नुभयो भने मार्क्सवाद गतिशील विज्ञान हो है, यो कुनै धर्मशास्त्र होइन। जे लेखेको छ यो शब्द त्यस्तै चाहिँ र कमा फुल स्टप पनि चेन्ज नगरिकन
त्यत्तिकै त्यस्तै पढ्ने त्यस्तै बुझ्ने होइन म उहाँको र जवाब दिन्छु। एकैछिन म भन्नु नि म उहाँको जवाब दिन्छु अनि एकछिन भन्न दिनु न म त्यसकै जवाब दिन्छु उहाँले के भन्नुभयो भने यो र कमा फुल स्टप पनि चेन्ज नहुने कुरो होइन मार्क्सवाद भन्ने गतिशील विज्ञान हो यो समय होइन, अनुसार सुन्नुहोस्, यो परिवर्तन हुन्छ तपाईँको प्रश्नको म यो जवाब माटो दिन्छु। सुहाउँदो चाहिँ कार्ल मार्क्सले भनेको गतिशील चिजको म जवाब दिन्छु कार्ल मार्क्सले साम्यवादी घोषणा पत्र मार्फत 4वटा चिजहरू भनेका छन् द्वन्द्वात्मक भौतिकवाद ऐतिहासिक भौतिकवाद अतिरिक्त मूल्यको सिद्धान्त र वर्ग सङ्घर्ष यी चिज हुन् नि गतिशीलको कुरा होइन यहाँ कार्ल मार्क्सले द्वन्द्वात्मक भौतिकवादमा संसारवाद प्रतिवाद र संवाद मार्फत परिवर्तन हुन्छ भनेका छन् उनले द्वन्द्वात्मक भौतिकवादका नियमहरू छन् भनेका छन् उनले जस्तै कुनै मकैको दानालाई जमिनभित्र गाडेपछि त्यो भित्रको दाना कुहिएर जान्छ र नयाँको सिर्जना हुन्छ यहाँ सुन्नु न। होइन त्यस्तै व्यवस्थामा पनि हुन्छ भनेका हुन् उनले भौतिकवाद तपाईँको चाहिँ यो के अरे द्वन्द्ववाद के हो भौतिकवाद के हो अधिभूतवाद के हो यहाँ सुन्नु न यहाँ अधिभूतवाद के हो होइन, यहाँ यो भन्ने confuse विषयमा चाहिँ गर्ने यो काम बहस हो कि छोड्नुहोस्। तपाईँको चाहिँ नेपाली यो जनतालाई यो विषयमा चाहिँ होइन, बहस हो भने यही संसार विषयमा भरिको गरौँ जनतालाई केन्द्रित confuse गर्ने काम होइन छोड्नुहोस्। यहाँ सुन्नु न वेदरिङ अवे अफ द स्टेट कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादमा वेदरिङ अवे अफ स्टेट भन्छ राज्य त्यस्तो हुन्छ हामीले ल्याएको राज्य र मैले भनेको राज्य त्यस्तो हो जहाँ वर्गविहीन हुन्छ र समाज के राज्यविहीन हुन्छ भन्छ कार्ल मार्क्सको त्यो मैले के बुझ्न के अरे के बुझेन भने उहाँले ठ्याक्क विषयवस्तु कहाँ वर्गविहीन प्रवेश गराउनु हुन्छ, भयो भन्ने कुरो राज्यविहीन चाहिँ हुन्छ भन्छ।